एक होली फिर एक होली एक होली जाओस ना हमरा यहाँ बस होली ल ल ल क्या भएन है चाहे फिर एक होली आन ना ल दामी वेल ट्राई वेल ट्राई त अब ढिलो नगरिकन जानुपर्छ घाम पनि कस्तो लागिरहेछ यहाँ प्रोफेसनल छ म चाहिँ मिलन मगराती हो होइन मेरो हेलो एन्ड नमस्ते गाइज वेलकम ब्याक माई युट्युब च्यानल एएनसी ब्लग आई होप कि तपाईँहरू सन्चय हुनुहुन्छ र म पनि सन्चय छु गाइज सो गाइज मेरो ब्लग चाहिँ आज धेरै दिनपछि आयो किनकि अब स्कुल पनि लाग्न थालन त त्यही भएर अब कहीँ जान पाउँदिनँ सो गाइज आज फाइनली चाहिँ हामी चाहिँ उता के भन्छ त्यो ट्री हाउससम्म जान लागेको ड्रइङ गर्न उता अब साथीहरू पनि वेलकम ब्याक माई युट्युब च्यानल एएनसी ब्लग कि तपाईँहरू सन्चै आज फाइनली हामी चाहिँ एउटा ट्री हाउससम्म जान लागेको उता टिम जिपी ब्लग अनि टिम जिपी ब्लग अनि उता आएको हुन्छ आजै ब्लग पनि भेटिन्छ अगाडिमा गाइज म चाहिँ गाइज हामी यता रहिपुरको बाटो जान लागेको थियो यता आएँ त आरजे ब्लग चाहिँ उता रहिपुरकोमा वेट गरेको छ हामी चाहिँ अर्कै बाटो आएर अब फर्केर फेरि अब जाँदैछौँ उता रहिपुरको बाटो नयाँ टिम जिग्री ब्लग हुनुहुन्छ डिस्क्रिप्सनमा आउँछ टिम जिग्री ब्लग भाइ हात छोड्न सक्दिनँ म चाहिँ डर लाग्छ नि त दुइटा हातमा अब अगाडि पनि आजै ब्लग भेटिन्छ अनि उता पनि दुईजना भेटिन्छ अरे अनि जान्छ उता सँगै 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 फ्री हाउसतिर ब्लगिङ गर्नु बिहानै निस्क्यो गाई जब साथीहरूले ढिलो गरिदिइहालो घाम पनि धेरै छ झन् बिहानै निस्क्यो बिहानै जान्छु घाम हुँदैन झन् आज बिहान त कस्तो घाम गरिदिन्छ साइकल मैसिन सबै थाहै छैन रहेको म भाइलाई सोध्छु रहेको भाइको पनि हेरेकै छैन फर्स्ट टाइम जाँदैछु अब सोध्नु पऱ्यो अब उता अङ्कलहरूलाई यहाँ सोध्छु नि त म ल अङ्कल हजुरबा त्यो रहिपुर बाटो कुन रहिपुर जानु होला हजुर ए हस् रहिपुर जानुपर्ने बाटो नै हेरेको छैन हजुर सिधै रहिपुर जानु होला रहिपुर जानु होला थाहै छैन बाटो चाहिँ घुम्यो अनि हजुरबालाई सोधेको अस्ति चाहिँ हामी ट्री हाउस जाँदाखेरि अर्कै बाटो गएको थियो क्या अनि के भन्छ रिजनको घर चाहिँ यता छ अनि यो घर पनि जान्छ नि त त्यही भएर आज इन्ट्रो
भइसकेको छ राइडिङ चाहिँ मस्तै भन्छ त्यसले कति के हुन्छ पनि कति वेट गरायो आरजे ब्लगले घरकै अगाडि आएर क्या खान पाएको एक होली फेरि जाओस् न हेरिरहेछ एक होली फेरि एक होली एक होली जाओस् न भएन छेउटी खोला त्यहाँ छेउटी खेलाको भ्यूहरू सब्सक्राइब गरिदिनु होला हेल्प गरिदिनु होला अति सपोर्ट गरिदिनु होला होइन तपाईँलाई हान्नुपर्छ हामी मिलेर तपाईँलाई हान्नुपर्छ होइन आरजेड ब्लग चाहिँ हिरो भइसक्यो नि ल अब जानुपर्छ ढिलो होइन घाम पनि छ निस्किनु घाम पनि अति लाग्छ हामीले अब हामी चाहिँ यहाँ उमरखट पुगेको छौँ यो गाउँ पनि अब सानो ढोका खोलेको छ त्यही बाटो छिर्ने चुरुवा बाटो भन्छ केटाहरूले
guys, finally, I'm saying three hours when you go to outside vlog me in the garden for guys. Now, see now next vlog. As a Mosango Jojo blogger room meet boxer, this go link chat description. My guys, the virus check garden. Oh, guys, now see now next vlog. Bye.